ఆప్రబలై గై తిన్నమా ధాపత్ తిన్నం సరిదంతాలి మద్దం దం సత్తం ఇని ఆల్ సత్తం జతాలి భరుడియా జీవన केपी ओली र प्रचण्डले भन्दैन जनताले मान्दैन नि हाटो जनताले मान्दैन त्यसै जनताले खोलेर कसरी मान्छ नि मान्दैन तपाईँ आफै भन्नुहोस् न तपाईँ एउटा यो पृष्ठगतको एउटा लिडिङ नेता हो तपाईँ नेता हो नि त तपाईँ जनआन्दोलनको पक्षको मान्छे हो नि त जनआन्दोलनमा प्रेसको ठुलो भूमिका छ त्यसमा ऋषि धमलाको भन्दा ठुलो भूमिका छ हामी देखाएको छ त्यसै भएर जनआन्दोलनले हामी मानिसहरूलाई ठुलो मद्दत गरेको छ सञ्चार जगतले सञ्चार जगत आफै जनआन्दोलनको पक्षको हो तपाईँ आफै भन्नुहोस् न राप्रपालाई मतदान गर्नुहुन्छ यो निर्वाचन क्षेत्रमा जहाँ 46 सालमा यस्तो सहायता प्राप्त गरे हाम्रो भाइहरूले त्यत्रो घटना घट्यो 62-63 आन्दोलनमा त्यत्रो घटना घट्यो जहाँ त्यसरी मारियो यी शहीदहरूलाई सम्झनु पर्दैन कि ती शहीदहरूले बगाएको रगत कुनैको स्वार्थको लागि हो या जनताको लागि हो नेपालको वृहत्तर हितको लागि हो त्यसैले परिवर्तनको पक्षमा रहेको कुनै पनि मतदाताले मलाई छोडेर राप्रपालाई मतदान गर्नै सक्थ्यो त्यो मेरो विश्वास के तपाईँ विकास समिति पनि चाहनुहुन्छ तपाईँले राजनीतिको बारेमा पनि धेरै पटक भन्नुभएको छ यो निर्वाचनपछि झापा 3 नम्बरका जनताले विकास हेर्न पाउँछ त विकास भएको छ कि छैन मेरो यो मैले यो निर्वाचन क्षेत्रमा पहिलोपटक आफ्नो कार्यकाल पुरा गरेको छु पहिलोपटक आफ्नो कार्यकाल पुरा गरेको छु म यहाँ 6 पटक निर्वाचन उठिसकेँ 3 पटक मैले पराजय भोग्नु परेछ 3 पटक म निर्वाचित भएँ उपनिर्वाचन जितेँ 5 महिना रह्यो 56 फेरि म निर्वाचित भएँ मध्यावधिमा हारिसकेपछि 56 फेरि निर्वाचित भएँ त्यसरी अढाई वर्ष रहेको थियो त्यसरी राजाको प्रति हामी शासन थियो हामी आन्दोलनमा गयौँ तपाईँलाई थाहा छ कुरा सारा नेपाललाई थाहा छ कुरा आन्दोलनमा मेरो के भूमिका रह्यो तपाईँलाई थाहा छ कुरा अहिले आफै भन्नुभएको के कुराहरू र पहिलो संविधान सभाको निर्वाचन हुँदा फेरि यही निर्वाचन क्षेत्र म आउँछु पराजयको परिवर्तनमा जनतालाई बुझाउन सकिनँ म आफै निर्वाचन क्षेत्रमा पुरा समय दिन सकिनँ दोस्रो संविधान सभामा म निर्वाचित भएँ त्यसैलाई प्रश्न थियो खै संविधान मैले भनेको थिएँ खै हामीलाई जिताएको मलाई जिताएर पठाउँदा संविधान आउँछ सम्बन्धित जनताले नेपाली काङ्ग्रेस पार्टीलाई ठुलो पार्टी बनाएर पठाए मलाई पनि निर्वाचित गरेर पठाए मेरै सभापति सचिवालयलाई प्रधानमन्त्री बन्नु हो म आफै संविधान मसुदा समिति सभापति बने सबै पार्टीका नेताहरूलाई सबै एक ठाउँमा राखेर समन्वय गरेर संविधान ल्याउन संविधान लेखन कार्य मैले सफलता सिकेर यो त प्रष्ट कुरो छ र यही कार्यकालमा यो करिब 1.5 वर्ष समय लाग्यो मलाई यो गर्न र यो अहिले 4 वर्ष कार्यकालमा मेरो निर्वाचन क्षेत्रमा झापा 3 नम्बर क्षेत्र पहिलो क्षेत्रमा करिब 3.5 अरबभन्दा बढी ठुला आयोजना रहेका छन् चाराली कृष्णा रोड करिब 40 किलोमिटरको छ 20 किलोमिटर यही आर्थिक वर्षमा 30 रोड हुँदैछ कालोपत्र मैले देखिराख्नु भएको होला फेरि लिँदाखेरि मेची पुल निर्माण कार्य सम्पन्न भइसकेको छ भद्रपुरदेखि राजगढसम्मको रोड अब यही आर्थिक वर्षमा कालोपत्र भइसकेको छ त्यहाँ पुलहरू बनिराखेका छन् हरेक गाउँमा ग्रामीण रोडहरू बनेका छन् बहुवर्षीय आयोजना अनुसार प्रत्येक ठाउँमा खानेपानी आयोजना आएको छ स्वास्थ्यका ठुला ठुला भवनहरू बनेका छन् वृन्दावन मैले आफै उद्घाटन गरिसकेँ आदि थुप्रै आयोजनाहरू छन् शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा सडकको क्षेत्रमा अस्पतालको क्षेत्रमा यही भद्रपुरा मेची अन्तर अस्पताललाई हामीले मेडिकल कलेज बनाउने भन्ने एउटा योजना अगाडि सारेका छौँ भर्खरै मात्र 30 करोडको सम्झौता भएको छ त्यो 30 करोडको अस्पताल भवन तुरुन्तै अब ठेक्का सम्झौता भइसक्यो निर्वाचनपछि बन्ने कार्य सुरु हुन्छ अत्यन्त धेरै ठुला आयोजनाहरू पनि यो मेरो निर्वाचनको पहिलो कार्यकाल पुरा गर्दै गर्दा यो क्षेत्रले प्राप्त गरेको छ अब करिब करिब 1 वर्षभित्रमा सबै ठुला आयोजनाहरू सम्पन्न हुनेछन् अस्पताल भवन बाहेक समय लाग्ला यही चन्द्रगढीमा जहाँ 62-63 जनआन्दोलन भयो त्यहाँ पूर्वाञ्चलकै सबभन्दा ठुलो एक नम्बर प्रदेशकै सबभन्दा ठुलो सभागृह बन्दैछ गिरिजा प्रसाद कोइरालालाई स्मृति सभागृह जनआन्दोलनको सम्मानमा शहीदहरूको स्मरणमा गिरिजाबाबुको स्मरणमा सुशील कोइराला केपी ओली प्रचण्ड विजय गसदात सहित म समेत धराएर शिलान्यास गरेको भवन हो एउटै भवन थियो जसलाई सबै पार्टीका नेताहरू संयुक्त शिलान्यास गरेका छन् त्यसैले यो ठाउँ मार्फत सबै पार्टीका नेताहरूले जनआन्दोलनलाई जुन सम्मान गरेका छन् त्यसलाई बिर्सेर विचारबाट विचलित हुनुहुँदैन म त नेताहरू सबैलाई सम्झाउन चाहन्छु सबै पार्टीका सबै नेताहरूलाई सम्झाउन चाहन्छु विगतको सङ्घर्ष जनआन्दोलनलाई बिर्सेर त्यो भावनालाई बिर्सेर नेपालको राजनीतिलाई अगाडि बढ्न सकिँदैन त्यसलाई माथामा राखेर टाउकोमा राखेर स्मरण गरेर
शिरमा राखेर मात्रै केही गर्न सकिन्छ। देशको स्वार्थ जनताको स्वार्थभन्दा ठुलो आफ्नो स्वार्थ हुन सक्दैन, जनताको भावनाभन्दा ठुलो आफ्नो स्वार्थ हुन सक्दैन। जनआन्दोलनमा मारिएका, क्रान्ति सङ्घर्षमा मारिएका मानिसहरूलाई बिर्सेर अगाडि जान सकिँदैन। त्यसले हामीलाई एउटा मार्गदर्शन दिन्छ। हाम्रो कार्यदिशा त्यो भावनाबाट बनेको हुनुपर्दछ। त्यसैले म प्रश्न भन्न चाहन्छु तपाईँ मार्फत देशभरका तमाम मानिसहरूलाई, जनआन्दोलनको भावना बनाउनु पनि हामी अगाडि जाने हो। शहीदहरूलाई बिर्सेर कहीँ पुग्न सकिँदैन, इतिहासलाई बिर्सन पाइँदैन। इतिहासबाट मार्ग देखाउँछ, इतिहासले बाटो देखाउँछ कसरी नेपाल अगाडि लैजाने भन्ने कुरा। त्यसलाई बिर्सेर जङ्गलमा हराए जस्तो भइन्छ, त्यस्तो हुनुहुँदैन कसैले पनि। म त नेताहरूलाई पनि सम्झाउन चाहन्छु, अनेक गठबन्धनको नाममा गलत कार्य गर्न कसैले पनि, तर कङ्ग्रेसले राख्नु, मैले पहिले पनि भनेको थिएँ यसरी कि कुनै पनि हालतमा परिवर्तन नचाहने कसैले पनि सम्झा गर्नुहुन्छ। यो प्रश्न विचार हुँदै आएको छ, यसमा धेरै कुरा भनिराख्नु आवश्यक छैन। मैले तपाईँलाई कुनै पार्टीको कुनै नेताले आफ्नो स्वार्थको लागि अपवित्र गठबन्धन कसरी गर्नु प्रश्न कुरा। यसमा परिवर्तनका पक्षधरहरू जो जित्नु परिवर्तन अगाडि बढाउँछन्, तर परिवर्तनको विपक्षको उनीहरू जो हिजो जनआन्दोलन दबाउनको लागि, सङ्घर्षलाई दबाउनको लागि त्यो बर्बर क्रूर कामहरू गरेका छन्, आज तिनीहरूलाई बोकेर हिँड्न सकिँदैन। प्रश्न के हो, कसैले त्यसो कङ्ग्रेसले गल्ती गरेर कसैले गर्नुहुँदैन। एक कुरा गर्न चाहन्छु, जो गणतन्त्र चाहँदैन, जो सङ्घीयता चाहँदैन, यता बोक्न सकिँदैन। आजको राज्य गणतन्त्र त्यसै आएको होइन, सात सालको क्रान्ति लोकतन्त्र ल्यायो, लोकतन्त्र सरकार जनताको धेरै अधिकार आयो नेपालको मान्छे। यसलाई पटक पटक राजाले खोजेका छन्, पटक पटक हाम्रा मानिसहरूले साधक प्राप्त गरेका जेल नै गरेका छन्। बिपी कोइरालालाई राजा महेन्द्रले किन जेलमा लगे कसरी उत्तर दिन सक्छ? वामपन्थी नेतालाई किन जेलमा लगे कसरी उत्तर दिन सक्छ? अहिले के थियो कारण त्यस्तो नाम? पञ्चायत अदालतले फैसला गरेर हाम्रा मान्छेहरूलाई फाँसीको सजाय दिएको छ। के छ उत्तर आज तिनीहरूको? तिनकै अवशेष हुन् आज पनि राजनीति चाहिन्छ भन्नेहरू। त्यसलाई सम्पूर्ण रूपले यसबाट परास्त गर्नुपर्छ र त्यो सन्देश दिन्छ झापा क्षेत्र नम्बर 3 यो मेरो पक्का विश्वास हो। धन्यवाद ल। धेरै चाहिँ त्यसो एउटा प्रश्न, किनभने तपाईँले काङ्ग्रेस आजको दिनमा छ नि जसरी चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ, किन कङ्ग्रेस कमजोर भएको दिनु भएको छ? काङ्ग्रेस कमजोर भएको छैन, काङ्ग्रेस कम्युनिस्टहरूको प्रभाव बढ्यो अथवा दुइटै आउँछ, बहुमत आउँछ भनेर केपी शर्माले प्रचण्डले भनिरहनु भएको छ। अहिले हरेक पार्टीका नेताले आफ्नो पार्टी ठुलो देखाउँछन्, अब ओलीजीले आफ्नो पार्टी ठुलो भन्नु होला, प्रचण्डले ठुलो भन्नु होला। मेरो विश्वास हो नेपाली काङ्ग्रेस पार्टी सबभन्दा ठुलो पार्टी भएर नेपाल उसमा निर्वाचनपछि कङ्ग्रेस एक नम्बर पार्टी बन्न सक्छ? एकदम फरकै छैन। नेपालको राजनीतिमा नेतृत्व गर्छ काङ्ग्रेसले, निर्वाचनको परिणाम नै त्यो देखाउँछ। नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ र त्यो संविधानको पहिलोपटक निर्वाचन हुँदैछ, त्यो निर्वाचन कसरी हात्छ काङ्ग्रेसले? पक्का पक्कै जित्छ, सबभन्दा ठुलो पार्टी भएर पुग्छ संसदमा। तर चुनावी गढजुटाउ त तपाईँलाई थाहा छ नि, वामतिर गएको छ नि त, वामहरूले तालमेल गरेका छन् नि। तालमेलको आधारमा जनताले सर र भोट कहाँ दिन्छन्? ऋषि भाइ त्यस्तो हुँदैन, पक्का मान्नुहोस् यो कुरा। अब एउटा प्रश्न, किनभने विकासको कुरा गर्दा राजेन्द्र रिङ्गेलले के भन्नुभयो होइन, हिजो के भन्नुभयो भने मैले जति विकास कसैले गरेको छैन, किशोर प्रसाद सिटौलालाई म दोब्बर भोटले हराउँछु भनेर भन्नुभयो। विकास के गर्नु मलाई थाहा छैन। राजा ज्ञानेन्द्रको शासनकालमा 10 लाखको मात्रै योजना आयो भने कुनै दुई दिन देखाइदिनु भयो भने हुन्थ्यो। मेरो कार्यकालमा विकासका आज 3.5 करोडभन्दा बढी आएका छन्। शिक्षाको क्षेत्रमा मात्रै 4 करोड 5 करोडका बिल्डिङहरू बनेका छन्, हरेक गाउँमा पनि सकेका छन्। अहिले त ठट्टा कुरा होइन, राजा ज्ञानेन्द्रको शासनकाल 4 वर्ष चल्यो। तिनै राप्रपाका नेताहरू उनका हत्याकर्ता भए, देश दमन चक्रव्यूहमा फस्यो, रक्तपातमा फस्यो देश। त्यस बेलामा राजा ज्ञानेन्द्रले निर्वाचन क्षेत्रमा उनको शासनकालमा जति अरब रुपियाँ ल्याएको भए हुन्थ्यो, जति पुल सडक बनाएको भए पनि हुन्थ्यो, गरेको देखाइदियो कहीँ एउटा काम भएको, कुनै विद्यालय बनेको, कुनै सामुदायिक भवन बनेको, कुनै पुल बनेको, कुनै ठुलो सडक बनेको, कुनै ठुलो आयोजना बनेको देखाउनु अनि कुरा गर्न सकिन्छ। राजाको जिल्ला विकासमा बसेर मनोनित सभापति भएर 2 ट्राक्टर जुति छरेको भरमा विकास भयो भनेर ढिङ पुग्नु कसरी पर्दैन, म धेरै भन्न चाहन्छु। मेरो निर्वाचन यो निर्वाचन कार्यकालमा 3.5 करोडभन्दा बढी आयोजना आएका छन्। अहिले पनि देखाइदिउन् न अरू पार्टीको नेताहरूले मेरो निर्वाचन क्षेत्रमा आफ्नो कार्यकालमा केही गरेको कुरा। राजा ज्ञानेन्द्रको शासनका 4 वर्ष चल्यो नि त, मोटामोटी रूपबाट 1.5 वर्ष त प्रधानमन्त्री थुनेरै चलेन। उनको शासनकाल गरे कि यिनीहरू देशमा दमन बाहेक, लुट्ने बाहेक, जनतालाई मार्ने बाहेक, थुन्ने बाहेक के गरे यिनीहरू देशमा? त्यस कारणले तपाईँलाई प्रश्नका साथ भन्न चाहन्छु, मेरो प्रतिस्पर्धा
दमनकारीहरुसँग छ। म संघर्ष उठेको मान्छे हुँ, जनआन्दोलन उठाउने मान्छे हुँ। सबै पार्टीहरूलाई समन्वय गरेर शान्तिको यात्रामा नेपाललाई रूपान्तरण गर्ने मान्छे म हुँ, गेजाउको नेतृत्वमा। त्यसैले मलाई जनताले बिर्सँदैनन्, पक्का पक्की कुरा। संक्षेपमा भन्दा शान्तिमा मैले योगदान र अहिले यही मेरो गएको निर्वाचन कार्यकालमा ल्याएका विकासमा कार्यक्रमहरूको कारणले जनताले मलाई छोड्दै छोड्दै नि पक्का विश्वास। थ्याङ्क यू सो मच तपाईँलाई।